बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी समाजमा विकृत जन्य घटनाहरू सामाजिक अपराधहरू हिंसा जन्य क्रियाकलापहरू बढ्दो छ एउटा बालिका विद्यालय पढ्न गएर घर फर्कँदाखेरि सही र कुशल फर्कने हो कि होइन भन्ने खालको चिन्ता अभिभावकमा देखिन्छ यस्तो विकृत मानसिकता समाजमा किन जन्मदो छ यसलाई जरैबाट निकालेर फ्याँक्नका निम्ति के जरुरी छ हामी कानूनको कुरा गर्छौँ मृत्युदण्डको कुरा गर्छौँ आजीवन कैदको कुरा गर्छौँ यसले मात्र त्यो विकृत जन्य क्रियाकलाप रोकिन्छ कि रोकिँदैन यो शोचनीय विषय छ यसका निम्ति मानिसले गर्नुपर्ने कर्म के हो मानिस कुन मार्गतर्फ कुन बाटोतर्फ लाग्यो भने ऊ सही ढङ्गबाट सत्कर्म गरेर बाँच्न सक्छ यसको विषयमा आज हामी विशेष छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपाल का सहर निर्देशक एवं वरिष्ठ उपाध्यक्ष र सँगै क्षेत्रीय कार्य बुटवल एवं ग्लोबल पीस रिट्रिट सेन्टर का प्रमुख राजयोगिनी ब्रह्मकुमारी कमला दिदी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु अनि स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ हजुर आराम छ अब केमा व्यस्त हुनुहुन्छ भन्ने मैले सोधे भने त्यो प्रश्न भन्दैन जीवन कसरी बितिरहेछ एकदम सेवा सबैको आशीर्वाद लिएर सेवामा खुसी खुसी उमङ्ग उत्साहको साथ बितिरहेको छ उत्साह र उमङ्गमा यहाँले जीवन बिताइराख्नु भएको छ नेपालका जुन खालका घटनाहरू नेपालमा घटिरहेछन् समाज यस्तो हिंसाजन्य क्रियाकलाप समाजमा घटिरहन्छन् यस्तो विकृत मानसिकता बढ्दो छ यस्ता क्रियाकलाप हुनुको पछाडि कारण के देख्नुहुन्छ आध्यात्मिकताको कमी आफूलाई नजान्नु र आफूलाई नचिन्नु म यहाँ किन आएँ आध्यात्मिकता भनेकै म को हुँ कहाँबाट आएँ म यहाँ के कर्म गर्न आएको हो यो संसारको क्रिएटरसँग मेरो के सम्बन्ध छ र यो संसारको अहिले कुन समय चलिरहेछ मैले के गर्नुपर्ने हो यी कुराहरूको बारेमा जानकारी नहुनु नै अज्ञानता यो ज्ञान हुनु माने आध्यात्मिकतामा अगाडि बढ्नु जब आध्यात्मिकतामा मनुष्यले आध्यात्मिकताको मर्मलाई बुझ्छ रहस्यलाई बुझ्छ अनि सबै विकृतिहरू आफै खतम भएर जान्छ जस्तै तपाईँहरू यस्तो खालको ज्ञान र शिक्षा दिँदै जानुहुन्छ जहाँ जहाँ शिक्षा र ज्ञान दिनुहुन्छ नि त्यहाँ परिवर्तन भएको पाउनुहुन्छ पाइन्छ कस्तो कस्तो व्यक्तिहरू एउटा एउटा समाजको मनुष्य भनेको समाजको इकाइ हो होइन एक व्यक्तिबाट अनि एक र एक मिल्दै गर्दै गर्दै समाज बन्ने हो आज एकजनालाई परिवर्तन हो एकलाई देखेर अर्कोलाई परिवर्तन हाम्रो जो पनि ईश्वरीय विश्वविद्यालयमा आउने जो सङ्गठन छ ठाउँ ठाउँमा आज हजारौँ ब्रह्मकुमार कुमारीहरू छन् त्यसमध्ये सबै राम्रो नै आएको होइन यही समाजबाटै आएको हो त सबैले के आफ्नो जीवनमा गरेर बुझेर अनि फेरि धेरै दुःख भोगेर र एकदम विकृत मार्गमा लागेकाहरू नै आएर फेरि सुध्रेर राम्रो बनेका छन् र यहाँ आएर मेडिटेसन आध्यात्मिक शिक्षाले उनको जीवन राम्रो उमङ्ग उत्साह सुगन्धित एकदम एउटा समाजमा आदर्श स्थापित गर्ने जस्तो जीवन आदर्शमय बनेको छ त्यस कारणले उनीहरूले आफूलाई पहिलाको जीवन र अहिलेको जीवन तुलना गर्दा अहिलेको जीवन राम्रो भएर अरूलाई पनि त्यही शिक्षा दिनेमा उनीहरू आफ्नो तन मन धन लगाएर हामीलाई सहयोग गर्दै अगाडि बढिरहेका छन् जस्तै मैले अगाडि आरम्भमा बोले आजीवन कैदका कुराहरू मृत्युदण्डका कुराहरू जसले समाजमा जघन्य अपराध गर्छ त्यो ल्याएर मात्र के साँच्चै समस्याको समाधान हुन्छ राज्य स्तरबाट के कुरामा बढी जोड दिन जरुरी ठान्नुहुन्छ मुख्य कुरा त्यो डर र त्रास त देखाइयो कानुन बनाएर अब त्यस्तै व्यक्तिलाई त्यसले पनि केही रोक्छ कि भनेर राज्यले एउटा कानुन बनाएको छ त्यसले अवश्य पनि केही सपोर्ट त गर्ला डराउनेहरूलाई तर नडराउनेहरूलाई भित्रैबाट परिवर्तन नल्याएसम्म हुँदैन जडैबाट भन्छ नि परिवर्तन अब जरामा धमिरा लागेको छ जरामा किरा लागेको छ माथि माथि दबाई हालेर त हुँदैन जरामै त्यसलाई खनेर कहाँ किरा लागेछ त्यसलाई हेरेर त्यो जरामा नै दबाई हाल्नुपर्ने हुन्छ मलाई लाग्छ जब आमूल परिवर्तन या भित्रैबाट परिवर्तन ल्याउनु छ भने आध्यात्मिक शिक्षाको अति आवश्यक छ
यस्तो तर्फ जस्तै दिदी म यहाँसँग यो प्रश्न निर्देशन चाहे यस्तो तर्फ राज्य किन उदासीन देखिन्छ किनकि उहाँहरूलाई पनि थाहा छैन यस आध्यात्मिक शिक्षालाई राज्यले भ्यालु दिनुपर्ने हो महत्त्व दिनुपर्ने हो र महत्त्व दिएमै बल्ल हाम्रो समाज हामी सबै महत्त्वपूर्ण बन्ने थियौँ भ्यालुबुल बन्ने थियौँ हाम्रो मूल्य बढ्ने थियो तर त्यो ध्यान अहिले राज्यको गएको छ नि यो दुःखको कुरा हो ध्यान जानुपर्ने हो जब राज्यले नै यसमा ध्यान दिएको हुन्छ सपोर्ट गरेको हुन्छ र त्यही किसिमले हामी अगाडि बढ्दै गयौँ भने भने एउटा व्यक्ति सुध्रिन्छ अनि एउटा व्यक्तिले उसले घरलाई सुधार्छ घर सुध्रियो भने त्यो घरमा हुर्किने बालबच्चाहरूले पनि एउटा राम्रो संस्कार पाउँछ त्यही बच्चा नै भविष्यको युवा बन्छ त्यही बच्चा नै भविष्यको एउटा नागरिक बन्छ अनि उसले समाजमा राम्रो गर्न सक्छ नि त्यसको लागि आमूल परिवर्तन गर्नको लागि त एउटा आध्यात्मिक शिक्षा जसबाट एउटा पोजिटिभ विचारहरू आउँछ हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ होइन किनकि सबभन्दा पहिला मान्छेले जो पनि अहिले जघन्य हत्याहरू गर्छ जे पनि गर्छ त्यो मान्छेको अहिले जुन प्राय समाजमा गिर्दो स्थिति छ वासनात्मक धेरै कार्यहरू भइरहेको छ त्यो सबै के त भन्दा जब यो आँखाले हेर्छ शरीर हेर्छ यो स्त्री हो यो पुरुष हो यो भावना आउँछ त्यो आउने बित्तिकै उसमा त्यो भावनाहरू जागेर आउँछ सबसे पहिला आध्यात्मिक शिक्षाले हामीलाई यो सिकाउँछ कि म को हो म आत्मा तपाईँ पनि आत्मा यो शरीर त प्रकृति पञ्च तत्त्वले बनेको पाँच तत्त्वले बनेको हड्डी र मासुको पुतला हो भने हामी सबै आत्मा पवित्र आत्मा हो त जब हाम्रो हेर्ने दृष्टिकोण सबैको मस्तकमा भनिन्छ साँपलाई हेऱ्यो भने विष आउँछ मणिलाई त्यस कारणले सर्पलाई नहेरेर मणिलाई हेर्नुपर्छ यो पाँच तत्त्वको पुतलाभित्र जो मणि आत्मा छ न त्यो स्त्री हो न पुरुष हो सबैको स्त्री पुरुष दुइटैको एउटै छ रूप बिन्दु आत्मा भने जब त्यो आत्मालाई हामी हेर्छौँ त प्रेम भावना शुद्ध प्रेम स्नेह सबै जागृत हुन्छ तर आत्मालाई बिर्सेर जब यो पञ्चतत्त्वको शरीरलाई हेर्छौँ छालालाई हेर्छौँ बाहिरी रूपलाई हेर्छौँ अनि स्त्री पुरुषको भान आउँछ आउने बित्तिकै हाम्रो दृष्टि कसैको शरीरमा जान्छ अनि मन बुद्धि चञ्चल हुन जान्छ भन्छ नि जैसा दृष्टि त्यस्तै वृत्ति जस्तो वृत्ति त्यस्तै कृति जस्तो दृष्टि त्यस्तै विचार चल्छ होइन जस्तो विचार हुन्छ त्यस्तै कर्म हुन जान्छ हजुरले हेर्नु कुनै पनि फिल्मको हिरोइनीहरूको तस्विर हेर्दा मान्छेको भावना के हुन्छ त्यसैको जग कुनै देवीको तस्विर राख्दियो त्यति बेला मान्छेको स्मृति भावना के हुन्छ हुन त दुइटै स्त्री हो नि कुनै हिरोइनीको फोटो हेर्दाखेरि उसको भावना विचारहरू के चलिरहेको हुन्छ त्यो फोटो हटाएर कुनै देवीको फोटो राखिदिँदाखेरि उसको भावना के जागेको हुन्छ हामीले आफै पाउँछौँ किनकि हाम्रो स्मृतिको खेल छ हामीलाई थाहा छ जब देवीको तस्विर राखिन्छ मा जगदम्बा भावना पवित्र भावनाहरू जागेर आउँछ आँखाले हेर्छ दृष्टिले हेर्छ अनि हेरेपछि त्यही किसिमको विचार चल्छ त्यही स्मृति हुन्छ अनि त्यही किसिमको वृत्ति हुन्छ अनि कृति हुन्छ भनेपछि हेरेर जब हाम्रो हेराइ दृष्टि नै ठिक हुँदैन भने कर्मकृति राम्रो हुँदैन त्यस कारणले कसैलाई पनि एउटा देवीको रूपमा हामीले हेर्न सक्यौँ भने अनि बल्ल हाम्रो भित्र भावनाहरू राम्रो आउँछ जस्तै यो पोसाक लगाउने विषय छ नि फेसन यसमा पनि अलिकति ध्यान दिने भने सुध्रिन सक्थ्यो होला हजुर त्यो पनि हो आज एउटा मर्यादित जुन ड्रेसहरू छ यो एउटा छ यो अहिले फेसन जस्तो आइरहेको छ पश्चिमको फेसनहरू हाम्रो यतातिर आइरहेको छ अब किनकि पश्चिममा त सुरुबाटै त्यसरी हिँडिरहेको उनीहरूलाई केही जस्तो लाग्दैन पश्चिममा चाहिँ हाम्रो त्यो कल्चर थिएन फुल ड्रेस राम्रो मर्यादित ड्रेसमै हामी हिँडेको तर अहिले अचानक फेरि अलिकति अमर्यादित ड्रेसहरू देख्दाखेरि हुनसक्छ उनीहरूको त्यो बानी छैन हाम्रो दाजुभाइहरूको भनौँ दृष्टि चञ्चल हुनसक्छ त्यो दृष्टि वृत्तिलाई चञ्चल गराउने एउटा निमित्त एउटा ड्रेस पनि हो त्यसलाई अहिले आउने पिँढीहरूले विशेष ध्यान दिए भने फेसन मात्रै नहेरेर आफ्नो रक्षाको लागि पनि होइन आफ्नो ड्रेसलाई विशेष ख्याल राख्यो भने त्यो पनि एउटा सपोर्ट हुन्थ्यो धेरै मद्दत गर्थ्यो अब म ओम शान्तिमा यहाँहरूको धार्मिक संस्थातर्फ म केन्द्रित हुन चाहेँ के दिँदैछ ओम शान्तिले के हो ओम शान्ति धेरै मानिसले नबुझेको कुरा पनि छ कसरी बुझ्ने ओम शान्तिलाई यो वास्तवमा सबभन्दा पहिला कुरा ओम शान्ति यो संस्थाको नाम होइन संस्थाको नाम हो ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय राजयोग प्रशिक्षण केन्द्र
ओम शांति हामी एक अर्कालाई भेट्दाखेरि अभिवादन गर्छौँ. ओम शान्तिको अर्थ किन अभिवादन गर्छौँ? ओम शान्ति मुखले त्यो स्वरूपमा टिकेर ओम शान्ति भन्ने बित्तिकै तिनवटा कुराको याद दिलाउँछ. सबभन्दा पहिला एकले अर्कालाई आत्मस्मृतिमा हेर्दै म आत्मा शान्त स्वरूप हुँ, मेरो स्वभाव शान्ति हो. अर्को कुरा, म शान्तिको सागर परमपिता परमात्माको सन्तान हो, यो संसारमा म खेल खेल्न आएको. अर्को कुरा, म शान्ति धाम परम धामबाट यस संसार रङ्गमञ्चमा खेल खेल्न आएको एउटा शान्त स्वरूप आत्मा. शान्त मेरो धर्म, शान्तिको सागर मेरो पिता र शान्ति धाम मेरो घर. यो तिनवटा कुराको एक अर्कालाई याद दिलाउन ओम शान्ति गरेको हो. र अब यो हजुरले प्रश्न गर्नुभयो, यो संस्थाले के गरिरहेको छ? यो संस्थाले समाजमा मानवलाई जिउन सिकाइरहेको छ, एउटा चरित्रवान बनेर आफ्नो संस्कारलाई परिवर्तन, पुरानो दैत्य संस्कारलाई परिवर्तन गरेर एउटा दैवी समाज बनाउनको लागि दैवी संस्कारहरू जीवनमा धारण गराइरहेको छ र जीवन परिवर्तन गराएर आसुरीयताबाट देवत्वतिर लग्दैछ. जस्तै यहीँनिर मैले यहाँलाई प्रश्न सोध्न चाहेँ, ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय, यहाँहरू जस्ता थुप्रै दिदी बहिनीहरू गृहस्थ जीवनको विरोध गर्नुहुन्छ, बच्चा जन्माउनु हुँदैन, हामी भगवान्मा जोडिएर बाँच्नुपर्छ भन्ने खालका कुराहरू यहाँको चर्चा परिचर्चा चाहन्छ. यस्तो बाढी बोलिरहँदाखेरि भोलि सृष्टिको नियमै बदल्ने त होइन, र सँगै भोलि फेरि यो धरतीले कमला चाह्यो भने नपाउन पनि त सक्छ. यसमा तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम त यो संस्थाले बच्चै नपाऊ भनेर कसैलाई पनि मुखले भन्दैन होइन. तर यो संस्थाको ईश्वरीय विश्वविद्यालयको चारवटा नियम छ, सात्विक अन्न, डेली सत्सङ र ब्रह्मचर्य पालन होइन, यो छ. अनि राज्यको यो आधार स्तम्भ होइन, यो एउटा नियमहरू छ, केही नियमहरू जसलाई चाहिँ दैवी गुणको धारणा होइन, पहिला सत्सङ, ब्रह्मचर्य पालन, सात्विक अन्न अनि दैवी गुणको धारणा, यो यसको एउटा नियम आधार स्तम्भहरू छन् जसलाई ईश्वरीय विश्वविद्यालयमा आएपछि यसलाई पालन गर्नेतिर हामी लाग्छौँ र सबैलाई यही प्रेरणा दिन्छौँ. र यहाँले भन्नुभयो सृष्टि परिवर्तनलाई नि धक्का त लाग्दैन, त सृष्टि त साँच्चै वास्तवमा परिवर्तन हुँदैछ. अहिले हजुरहरूलाई थाहा छ यो अहिले अज्ञान रात्रिको जसलाई हामी कलियुग भन्छौँ, कलियुगको अन्तिम चरण चलिरहेको छ. साँच्चै नै हामी सृष्टिको चिन्ता गर्ने हो भने यो सृष्टिको क्रिएटर, यो सृष्टिको रचयिता जो परमात्मा हुनुहुन्छ, उहाँले के चाहनुभएको छ त्यसलाई हामीले बुझ्नुपर्छ. केवल आफ्नो चाहना, आफ्नो स्वार्थ मात्र हेर्ने होइन, अहिले आफ्नो स्वार्थलाई, आफ्नो चाहनालाई त्यागेर त्यो ईश्वरको चाहना र उनको आज्ञा अनुसार हामी चल्ने बेला भएको छ. संसार त त्यसै परिवर्तन हुन्छ, तपाईँ हामीले परिवर्तन गर्ने होइन, बल्कि यसलाई परिवर्तन गर्नेवाला समय अनुसार ईश्वर, जसलाई हेभेनली गड फादर भनिन्छ, जसले हेभेन रच्छ, जसले सत्यको स्थापना गर्नुहुन्छ, सत्युग जहाँ सत्यताको प्रधानता छ, जसलाई स्थापना गर्नेवाला सत्यम शिवम सुन्दरम, सत्य नै शिव है भनिन्छ, शिव नै सुन्दर छ. त सत्य परमात्मा जसले के चाहनु भएको छ त्यसलाई हामीले बुझ्न आवश्यक छ. त्यस कारणले यदि साँच्चै नै सृष्टिको चिन्ता गर्ने हो भने हामी पवित्र अहिलेको समय अनुसार, यो वर्तमान समय यति जनसङ्ख्याको विस्फोट छ, जुन जनसङ्ख्या कम गर्नको लागि राज्यले विभिन्न उपायहरू अप्नाइरहेको छ होइन. र यदि हामी चिन्ता गर्ने हो भने अहिले पेट्रोलको लाइन भयो जस्तै, विदेशमा घर बस्ने कोठाहरूको एउटा ठाउँ नपाएर कोठाको यहाँ जस्तो मट्तेल पेट्रोलको हामी क्युमा बस्छौँ भने त्यहाँ कोठाको लागि, क्वार्टरको लागि लाइनमा बस्नुपर्ने स्थिति अहिले विदेशमा छ. खान पाइरहेको छैन, जनसङ्ख्याको यति वृद्धि छ जसले गर्दा अन्न पुर्याउन नसकेर इन्जेक्सन दिएर सब्जी तयार गर्नु परेको छ छिटो छिटो. हरेक चिजमा मिलावट भइरहेछ, हरेक चिजमा भ्रष्टाचार भइरहेछ, यो सबै जनसङ्ख्याको वृद्धिले गर्दा. साँच्चै नै चिन्ता गर्ने हो भने जनसङ्ख्या हामी कम गरौँ, संयम र नियम जीवन हामीले अपनाऊ, किनकि यो केवल ब्रह्माकुमारीले मात्रै भनेको छैन, गीताको महावाक्य छ, काम क्रोध नरकको द्वार, काम महाशत्रु, काम वासना महाशत्रु.
आज जति पनि घटनाहरू घटिरहेछ यही बासनाको वशीभूत भएर बच्चा जवान केही पनि नहेरेर मान्छे यसकोले अन्धा भएर पाप कर्महरू गरिरहेको छ त्यसकारणले ब्रह्मा कुमारीले त अब यो सिकाइरहेको छ सन्तान नजन्माउने भन्दैन गृहस्थलाई त्याग पनि भन्दैन गृहस्थी नगर पनि भन्दैन गर तर गृहस्थ जो भ्रष्ट भएको छ त्यो गृहस्थलाई चाहिँ आश्रम बनाऊ सृष्टिको आदिकालमा पनि श्री लक्ष्मी श्री नारायण सीताराम उहाँहरूको पनि गृहस्थ थियो जोडी त त्यहाँ पनि थियो जो परमात्माले रच्नुहुन्छ सृष्टि त्यहाँ पनि जोडी थियो तर त्यो जोडी त्यो गृहस्थ चाहिँ मन्दिर लायक थियो गृहस्थ आश्रम थियो भने अहिलेको गृहस्थ चाहिँ एकदम भ्रष्ट छ घर घरमा कलह कलेश छ पतिलाई पत्नीमाथि विश्वास छैन पत्नीलाई पतिमाथि विश्वास छैन धेरै समाजमा के भइरहेछ यहाँहरूलाई थाहै छ भने त्यो समाजलाई अब नियममा बाँध्नको लागि भनौँ एउटा ईश्वरीय मर्यादामा बाँध्नको लागि पनि यो आवश्यक छ आध्यात्मिक शिक्षाहरू त्यस कारणले हेर्नु श्री राम देवी देवताहरू हाम्रो जो पूजनीय इष्ट देवहरू हुनुहुन्छ उहाँलाई मर्यादा पुरुषोत्तम भनिन्छ नि अहिलेको पुरुषलाई मर्यादा पुरुषोत्तम भनिँदैन उहाँहरूलाई मर्यादा पुरुषोत्तम उत्तम पुरुष थिए पूजनीय थिए आजसम्म उहाँको कीर्तिलाई कीर्तनको रूपमा भक्तहरूले गाउँछन् चाहे श्री कृष्ण होस् चाहे श्री राम होस् चाहे श्री नारायण होस् यसरी किन महिमा गर्छन् भन्दा किनकि उहाँहरू मर्यादा पुरुषोत्तम थिए जसको नयन कमल हस्त कमल चरण कमल हरेक अङ्ग अङ्ग कमल समान पवित्र थिए कमलको जरा हिलोमा हुन्छ तर हिलोबाट माथि गएर फुल्छ जस्तै आज तपाईँ जुन खालको ज्ञान दिँदै हुनुहुन्छ ब्रह्मकुमारी ईश्वर विश्वविद्यालयसँग जोडिएका महिला या पुरुष जो आउनुभएको छ त्योभित्र सबै जीवन खुसीले बाँचेका छन् जसरी तपाईँले बाहिर बनावटो देख्नुहुन्छ बाहिर हेर्दाखेरि भित्री हृदय भित्री मन खुसी छ कि छैन खुसी नभए त बस्दै बस्दैन सर पहिला कुरा खुसी नभए त्यहाँ बस्दैन अर्को कुरा हुनसक्छ जसले जति ज्ञानको गहिराई प्रकाश जसको भित्र जति घुस्दै गएछ उति खुसी मिल्ने हो जब कुनै बेला ज्ञानको प्रकाशको कमी हुन्छ भने क्षणिक खुसी पनि गायब हुनसक्छ किनकि हाम्रो पुरुषार्थी जीवन हो हामी पनि ईश्वरीय पढाइ पढ्दैछौँ होइन तर जति ज्ञानको प्रकाशभित्र घुस्दै जान्छ भित्र पस्दै जान्छ जति ज्ञान बुझ्दै गयो भन्छ नि जहाँ प्रश्नहरू खत्तम हुन्छ त्यहाँ प्रसन्न चित हुन्छ जो व्यक्तिको भित्र धेरै प्रश्नहरू छ कन्फ्युजनहरू छ भने ऊ प्रसन्न रहन सक्दैन प्रश्न चिन्ह टेढो हुन्छ नि हँसिया जस्तो त जसको भित्र टेढै टेढो चिन्ह छ भने ऊ कसरी प्रसन्न रहन सक्छ त्यस कारणले जसको जसलाई प्रश्नको धेरै उत्तरहरू मिलिसकेको छ माना ज्ञान धेरै प्राप्त भएको छ भने त्यो ज्ञान बलले ऊ सदा प्रसन्न रहन्छ त्यस्तो अहिलेसम्म जो ब्रह्मकुमारीसँग जोडिएर आजीवन हामी अब ब्रह्मकुमारीमै लाग्यौँ भनेर भन्नेहरू कस्तो वर्ग समुदायबाट बढी त्यहाँ प्रवेश गरेको तपाईँले पाउनु सबै वर्गका छन् यहाँ होइन अब कोही समाजबाट अपहेलित भए या घरबाट त्यस्तो त्यस्तो होइन सबै समाजमा एकदम राम्रो हुँदाहुँदै तर धेरैको विचार के हुँदो रहेछ भन्दा पक्कै पनि यिनीहरूलाई दुःख भएर केही न केही दुःख परेर जीवनमा विरक्त भएर यसमा लागेको होला भन्ने हुन्छ तर त्यस्तो होइन सबै सम्पन्न परिवारहरूको पनि खेल्दा खेल्दै पढ्दा पढ्दै समाजमा सेवा गर्दा गर्दै एकदम उमङ्ग उत्साहसहित कोही विरक्त भएर लाग्ने होइन उमङ्ग उत्साहले विश्वको समाजको सेवा गरौँ मैले जुन कुरा पाएँ मैले त्यो सबैलाई दिउँ अघि पनि मैले सुरुमै भनेको थिएँ हामी समर्पित मात्रै होइन त्यहाँ आउनेहरूलाई पनि यो भावनाहरू जागृत हुन्छ कि हो मैले व्यर्थमा समय व्यर्थ फाल्तु बोलेर फाल्तु जुवा तास यो सबबाट बचेपछि जो समय बचत हुन्छ यो समयलाई हामीले यस्तो चिजमा लाउनु भन्दा सबैलाई जागृति दिलाउनलाई चेतना जगाउनलाई यस्तो सकारात्मक कार्यहरू गर्नुपर्छ भनेर ठुल्ठुलो कार्यक्रमहरूमा विभिन्न हर प्रकारको कार्यक्रममा तपाईँहरू जस्तो गृहस्थमा बस्नेहरूले पनि साथ दिन्छन् भने हामी त झन् बुझेरै समर्पित भएको सम्पूर्ण कति भाइ बहिनीहरू छन् भने उनीहरूलाई त्यस्तो कहिले पनि भावना आउँदैन करिब हामी एकदमै अन्त्यमा छौँ हामी रक्षाबन्धनको समीपमा छौँ नजिकै छौँ यो रक्षाबन्धन के हो र सँगसँगै यहाँहरूले दाजुभाइलाई रक्षाबन्धन गराउने कार्यमा पनि यहाँहरू सक्रिय रूपमा लाग्नु भएको छ यसले के प्रभाव पर्छ यो गर्न किन जरुरी छ यो विषयमा के भन्नुहुन्छ म यहाँलाई संक्षेपमा भन्न चाहन्छु
रक्षा बन्धन एउटा पवित्र पर्व हिन्दूहरुको लागि हैन र नेपालमा चाहिँ ब्राह्मणले यजमानहरुलाई रक्षा सूत्र बाँध्ने या जनै फेर्ने दिन आजको दिन भोलिको दिन हैन भने अब भारतमा चाहिँ दाजुभाइ दिदीबहिनीहरुले दाजुभाइलाई दिदीबहिनीहरुले रक्षा सूत्र बाँध्ने र अहिले हाम्रो नेपालमा पनि तराई क्षेत्रमा यो प्रथा सुरु भएकै भइराखेकै छ त आज विशेष दिदी बहिनीहरूले दाजुभाइलाई एउटा श्रेष्ठ संकल्प लिएर आफ्नो भाइको रोग अनेक विघ्न बाधाहरूबाट भनौँ परिस्थितिहरूबाट विजय हुने र उनको रक्षा हुने शुभ भावनाले उनलाई तिलक टिका लगाइन्छ र रक्षाको सूत्र भनेर बाँधिन्छ भने दाजुभाइ दिदीबहिनीले दाजुभाइले पनि दिदीबहिनीलाई एउटा आशीर्वादको रूपमा म एउटा सङ्कल्पको रूपमा रक्षा सूत्र बाँध्दै यो बहिनीलाई रक्षा गर्नु मेरो जिम्मेदारी हो भन्ने भावनाहरू हुन्छ खास त रक्षा भन्ने बित्तिकै दिदीबहिनीले दाजुभाइसँग आफ्नो रक्षाको कामना गर्दै रक्षा सूत्र बाँध्ने तर अहिले गएर एउटा रीतिरिवाज मात्रै रहेको छ सायद मलाई लाग्छ दिदीबहिनीलाई पनि मेरो दाजुभाइले कति मलाई दक्षिणा दिन्छ भन्ने ध्यान हुन्छ र दाजुभाइलाई पनि ठिकै छ बहिनीले रक्षा सूत्र बाँध्दैछ यो प्रेमको प्रतीक एउटा स्नेह वर्षमा एकचोटि भेट्ने भनेर पनि बाँध्ने गर्छ तर त्यसको मर्म चाहिँ गहिरो छ एउटा दिदी बहिनीले दाजुभाइलाई यो याद दिलाउन यो वास्तवमा रक्षाबन्धन जसलाई भन्छ हेर्नु मनुष्यको प्रवृत्ति अनुसार मनुष्यलाई स्वतन्त्र बस्न मन लाग्छ बाँधिन कसैलाई पनि मन लाग्दैन तर यो बन्धनमा बाँधिन यो एउटा यस्तो बन्धन छ जसमा बाँधिन सबै तयार हुन्छ न दिदी बहिनी छैन भने पनि खोजी खोजी आएर पनि होइन हात अगाडि गएर बाँध्नको लागि तयार हुन्छ र त्यति मात्रै नभएर यजमानहरू ब्राह्मणद्वारा पनि रक्षा सूत्र बाँध्ने आज गर्छ होइन त यो बन्धनमा बाँधिन सबै चाहन्छन् भने यो बन्धन विशेष प्रकारको बन्धन छ र बन्धन पनि दुई प्रकारको हुन्छ एउटा सांसारिक मोह माया कर्मको बन्धन छ भने एउटा ईश्वरीय बन्धन छ होइन त्यो यो एउटा बन्धन जो छ दाजु र भाइ दिदी बहिनीको पवित्र स्नेहको प्रतीक र पवित्र भावना प्रेम त प्रेम छ नि दिदी र भाइमा दाजु र बहिनीमा पनि प्रेम हुन्छ तर कस्तो प्रेम हुन्छ पवित्र प्रेम हुन्छ त्यो पवित्रताको प्रतीक शुद्धताको प्रतीक र स्नेहको प्रतीक यो बन्धन हो जुन बन्धन बाँधेर हरेक दिदी बहिनीले वास्तवमा मनमा यो भावना राख्नुपर्छ कि दाजुभाइलाई यो याद दिलाउने हो कि तपाईँको जस्तै तिम्रो जस्तै दिदी बहिनी म हुँ त्यस्तै अरू दिदी बहिनी पनि अरू चेलीबेटी पनि कसैको दिदी बहिनी हो त्यो पनि तपाईँको दिदी बहिनी हो भन्ने भावना जसरी मेरो तपाईँले रक्षा गर्नुहुन्छ भने अरूको छोरी पनि अरू चेलीबेटी पनि तपाईँको बहिनी जस्तै यस्तो सोच्यो भने सामाजिक अपराध यस्ता खालका घटनाहरू सुन्न पाइँदैन सही कुरा मात्र सुन्न पाइन्छ भने त्यो भावनाले बाँध्ने हो नि त र टिका लगाउने भनेको बिन्दु माने आत्मा हामी यहाँ मस्तकको बिचमा बस्ने एउटा बिन्दु तपाईँ पनि आत्मा म पनि आत्मा होइन र आशीर्वाद दिने वास्तवमा भाइ आज सानो भाइ छ दिदी ठुलो छ भने दिदीलाई त्यो भाइले के रक्षा गर्न सक्छ र तर पनि सूत्र बाँधिन्छ वास्तवमा शारीरिक रक्षा मात्रै होइन रहेछ आत्माको रक्षा पनि स्वयंको रक्षा केबाट भन्दा विकृतिहरूबाट एउटा दिदी बहिनी दाजुभाइलाई बाँध्छ होइन आफ्नो आत्माको रक्षा उसको काम क्रोध लोभ मोह अहङ्कार जो आज जसको जुन विकार मनुष्यको भित्र भएर आज जो कर्महरू हामी देख्छौँ सुनेर हामी दुःखी हुन्छौँ यो सबै अति काम अति क्रोध अति लोभ अति मोह अहङ्कारकै रूप त हो अन्त्य गर्नलाई यसको भूमिका छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका सहनिर्देशक एवं वरिष्ठ उपाध्यक्ष राजयोगिनी ब्रह्मकुमारी कमला दिदीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार